मधेस प्रदेशले शनिबार कर्णालीमाथि सहित जारी प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा तेस्रो सफलता आत्मसात गरेको छ हरिशंकर शाहको अलराउण्ड प्रदर्शनमा मधेसले पाँचौं खेलमा तेस्रो सफलता प्राप्त गरेको हो टस जितेर ब्याटिङ गरेको मधेसले उत्कृष्ट सुरुवात गरेको थियो तर मध्यक्रम चल्न नसक्दा ठूलो योगफल भने बनाउन सकेन, मधेशको पाँच खेलमा छ अङ्क छ भने चार खेल खेलेको कर्णालीको समान दुई हार र जितबाट चार अङ्क नै रहेको छ